आज म खास यस्तो विशेष कुरा दिन आएको होइन, तपाईँहरूको समस्या बुझ्न आएको खासमा। आज म रेकर्डिङको सानो सेसन गर्दैछु सबैसँग, सबै ग्याजेट्सहरू रेडी गरिदिनु होला। प्रत्येकको लाइफमा के प्रब्लम छ त, के सिक्न मन लागेको छ तपाईँहरूलाई? कतिजना चाहिँ व्यापारिक हुनुहुन्छ, कतिजना जब गरिरहनु भएको छ, कतिजना स्टार्टअप छ आफ्नै कम्पनी होला, कतिजना श्रममा पनि एकदमै दिउँसोभरि श्रम गर्ने पनि हुनुहुन्छ होला, कतिजना एकदम इन्टेलेक्चुअल राम्रो लेभलमा केही सिक्छु भन्ने सोच्नु भएको होला। पक्कै आइटीले त तपाईँलाई मिठो खानामा ढुङ्गा परे जस्तो भइरहेको होला, सबैलाई आइटीले त्यस्तै असर गरिरहेको छ। हाम्रो त्यो बुझाइ हो, सबै मान्छेलाई आइटीले धेरै एकदमै पछाडि बनाइरहेछ आइटीको नलेज नभएर। तपाईँलाई ढङ्गले फेसबुक चलाउन आउँदैन, तपाईँलाई ढङ्गले मेल गर्न आउँदैन, मोबाइल राम्ररी चलाउन आउँदैन, कति साना साना कुराहरू छन् कि, र हामीले जे देख्यो त्यो इन्स्टल गर्छौँ। यस्ता सानो सानो कुरा छ, तपाईँले जति बिजनेसमा जति नै डेभलप गरे पनि, जति नै तपाईँ ट्यालेन्ट भए पनि, त्यो सानो कुराले गर्दाखेरि तपाईँलाई एकदमै ठुलो असर पार्छ। आइटीको कुरा भनेको त्यस्तो छ। र हामीले अहिले गर्न खोजेको कुरा के भने, फ्री एजुकेसनको हामीले प्र्याक्टिस गरिरहेको छौँ, सफल कतिको हुन्छ भन्ने कुरा पहिले गरेर हेर्नुपर्छ। अहिले हामीसँग 8000 फ्री भिडियोहरू छ अहिलेसम्म, र हामीले यसलाई छिट्टै 25-30 हजार भिडियोमा पुर्याउने कोसिस गर्दैछौँ। तर यो कसरी 8000 भयो भनेर चाहिँ सोच्नु आवश्यक छ। र नेपालमा कुनै पनि त्यस्तो प्लेटफर्म छ जहाँ हजारभन्दा बढी भिडियोहरू एउटै तरिकाले पढाएको अनलाइनमा, हजारभन्दा बढी भिडियो एउटै तरिकाले पढाएको, जस्तै 5 सेकेन्डमा 10 सेकेन्डमा कन्टेन्ट सुरु गर्नु पऱ्यो, नमस्ते भन्ने बित्तिकै पढाउन थाल्नु पऱ्यो, त्यस्तो खालको कहीँ छ कुनै प्लेटफर्ममा? कसैले भन्न सक्नुहुन्छ कुनै प्लेटफर्म त्यस्तो छ नेपालमा? हो, त्यो प्लेटफर्म हामीले क्रिएट गरिसकेको छौँ। र यो प्लेटफर्म क्रिएट गर्नलाई हामीलाई 2 वर्ष लाग्यो, र यसरी मैले बोल्न सक्नुमा पनि धेरै ठुलो योगदान छ, भाइ बहिनीहरूको धेरैजनाको योगदान छ, यति धेरै योगदान छ नि। त्यही युवाहरू दिउँसोभरि भाइरल भिडियो र नचाहिँदो कन्टेन्टहरू हेर्छन्। नेपालको इन्टरनेटमा कति प्रतिशत शुद्ध कन्टेन्टहरू हेरिन्छ, र कति प्रतिशत पोर्नोग्राफी हेरिन्छ, कति प्रतिशत हिंसाको भिडियोहरू हेरिन्छ भन्ने हामीसँग डाटा छ। र यो गभर्मेन्ट अफिसहरूमा कति हेरिन्छ, प्राइभेट अफिसमा कति हेरिन्छ, होम लेभलमा कति हेरिन्छ, त्यो पनि हामीलाई नलेज छ है। र किन हेरिन्छ भन्दा राम्रो कन्टेन्टै छैन। हाम्रो हजुरबा हजुरआमाले पनि राम्ररी इन्टरनेटमा राम्रो कन्टेन्ट हेर्नुहुन्न, किनभने अब स्पिरिचुअल कुरा खोज्यो भने नेगेटिभ कुरा आउँछ। हेर्नुहोस्, हुनु पऱ्यो नि नेपालमा, नेपालमा केही छैन त कसरी हेर्नुहुन्छ तपाईँ? युट्युबमा गएर नेपाली लाइभ न्युज भन्नुहुन्छ, अर्कै कुरा आउँछ, तपाईँले कसरी हेर्नुहुन्छ? राम्रो कन्टेन्ट त चाहियो नि। तपाईँले आफ्नो छोराछोरीको लागि क्लास 2 म्याथ भन्नु खोज्नुहुन्छ, त्यहाँ नेगेटिभ कन्टेन्ट आइदिन्छ, एक स्क्रलमा पुरै नेगेटिभ कन्टेन्ट आउँछ। त्यो हाम्रो नेपालबाट पनि होइन, सबै त्यस्तो भाइरल कन्टेन्ट आउँछ। तपाईँलाई खुसी लाग्छ त्यो कुरामा? लाग्दैन भने चाहिँ हामीले बनाउने कि अरूलाई गाली गरेर बस्ने? सबैजनासँग केही न केही त नलेज छ नि। जस्तै मैले, म एउटा आइटीको स्पेसलिस्ट मान्छे, मैले 4-5 हजार घन्टाको भिडियो बनाउन सक्छु, म आएको त्यो म कन्ट्रिब्युट गर्न सक्छु, मैले गरिरहेको छु। एउटा विदेश बस्ने मान्छेले हप्तामा 1 घन्टा देशको लागि दिन सक्दैन? सक्छ नि। सबैभन्दा मेन कुरा, हिजो तपाईँ के गरेर यहाँ आइपुग्नु भएको छ त्यो कुरा बिर्सिनु हुँदैन कि। म एउटा हाई स्कुल पढेको मान्छे, गभर्मेन्ट स्कुल पढेको मान्छे, साह्रै सामान्य मान्छे, एकदमै मिडिल लेभल फ्यामिलीको मान्छे है, र मैले पनि केही गर्न सक्छु भन्ने कुरा प्र्याक्टिकली मैले फिल गरेँ भनेपछि यसको खोइ त, यसको आउटपुट खोइ? मैले कम्पनीमा बसेर काम गर्ने, धेरै कमाउने ठुलो कुरा होइन, 8-10 जना इन्जिनियरको जतिको मैले पर्फर्मेन्स दिन सक्छु। एकै दिनमा मैले 3-4 वटा अफिसमा पनि काम गरेको छु, र त्यो लेभलमा कमाउन पनि सकिन्छ। त त्यसको लागि त माइन्ड ठिक हुनु पऱ्यो, बोलेको अनुसार काम गर्नु पऱ्यो। हामी यो युवा, जति पनि युवाहरू छौँ नेपालमा, यिनीहरू सबैलाई ट्रेन गर्न सकिन्छ, हरेक टेक्नोलोजी ट्रेन गर्न सकिन्छ। आइटी नभए पनि अरू विषयमा पनि हामीले धेरै कुरा ट्रेन गर्न सकिन्छ। र अब हाम्रो युवा जति 6 महिनाको एउटा सेमिस्टर हुन्छ, त्यसमा पनि सरकारी बिदा, धेरै कुरा, आन्दोलन, अब यो त अहिलेको परिस्थिति त अलिक फरक परिस्थिति भयो, धेरै समस्याले गर्दाखेरि युवाहरूले पढ्ने भनेको त्यही 1 महिना 2 महिना हो, त्यो पनि एक्जाम आउँछ, फी तिर्नै एक्जाम आयो, फेरि फी तिर्नै अर्को एक्जाम आयो, यस्तो गर्दै गर्दै युवाले केही पनि पढ्न पाउँदैन। उसको कन्सन्ट्रेसन जति सबै एक्जाममा जान्छ,
त्यो एग्जामको लागि अन्तिममा एक महिना दुई महिना जति पढ्छ युवाहरूले जसरी जुन लेभलमा पढिरहनु भएको छ सबै कुरा हामीले इन्टरनेटमा फ्रीमा हालिदिउँ भने उनीहरूले आफूले त्यो एजुकेसनको कुराहरू सबै क्वालिटी एजुकेसन लिन पाएपछि भिडियो हामीले डाउनलोड गरेर दिएपछि अनलाइनमा सबै कुरा फ्री हालिदिएपछि सबै एजुकेसनको कुरा त इजी भयो पढ्नलाई. अब उनीहरूको माइन्ड त फ्री छ नि, त्यो फ्री माइन्डमा हामीले योगा मेडिटेसन यस्तो क्रिएटिभ आफ्नो प्यासनको कुराहरूलाई ध्यान दियो भने उसले अरू छ महिनामा टोटल छ महिनाको सेमिस्टरमा दुई महिना पढाइमा दिएर अरू सबै समय क्रिएटिभ काम गर्न सक्छ, सबै कुरा गर्न सक्छ. अब यहाँ पढ्न गएको छ घरबाट, गएर के गर्छ थाहा छैन बुवा आमालाई, कलेजको ट्रेनरलाई केही अपडेट छैन, को मान्छे क्लासमै मरिरहेछ भने थाहा हुँदैन, आइटी कलेजमा पनि थाहा हुँदैन कहाँ के भइरहेछ कसैलाई थाहा छैन. मिटिङ भएको भएकै छ बिहानदेखि बेलुकासम्म, बजेट गएको गएकै छ, कम्प्युटरको नाममा करोडौँ खर्च भइरहेछ, एजुकेसनको नाममा आउटपुट केही पनि छैन. र गभर्मेन्ट लेभलमा काम गर्ने सरकारको ठुलो ठुलो प्रोफेसरहरूले कति राम्रो कुराहरू सिकाउनुहुन्छ, एजुकेसन गर्ने ठाउँमा छैन, पुरै नसुन्दिने क्या कसैले. अनि हामीले के गरिरहेको छौँ भने युवाहरू जसलाई जुन सब्जेक्ट पर्फेक्टली आउँछ उहाँहरूले आउनुहुन्छ, हामी ट्रेन गर्छौँ, उहाँहरूलाई सिकाउँछौँ, सबै कुरा सिकाउँछौँ, योगा सिकाउँछौँ, मेडिटेसन सिकाउँछौँ, हाई लेभलमा सिक्नु पऱ्यो भने सरले टोटल ओभरअल सिकाउनुहुन्छ. यति कुराहरू भनिसक्नु पक्कै तपाईँको दिमागमा केही न केही लाइट त आयो होला, अहिलेसम्म यत्रो कुरा त्यति बुझ्ने नै हुनुहुन्छ सबैजना. हामीले सबै कुरा ट्रेन गर्छौँ, युवालाई आफूले जाने कुरा सेयर गर्ने मौका दिन्छौँ. र के फाइदा त मैले सेयर गर्छु भन्ने पनि लाग्न सक्छ, त्यस्तो छोटो सोच पनि हुनसक्छ. त्यसको लागि त यहाँ धेरै भाइ बहिनीहरूलाई आज म बोल्ने मौका दिन्छु, उहाँहरूले भन्नुहुन्छ यो सेयर गर्दा के हुँदो रहेछ, न्यू जेनेरेसनलाई आफूले जानेको कुरा सेयर गर्दा के फरक आउँदो रहेछ, हिजो म के थिएँ आज के छु भन्ने कुरा यहाँ कन्ट्रिब्युसन गर्ने भाइ बहिनीले सेयर गर्नुहुन्छ. आज म त्यो मौका पनि दिन्छु भाइ बहिनीहरूलाई. र हामीले युवाहरूले मिलेर अहिलेसम्म 8,000 भिडियो क्रिएट गरेको छौँ. आजै पनि यहाँभित्र पनि 4-5 कन्ट्रिब्युटरहरू आउनुभएको छ, नयाँ मान्छेहरू, उहाँहरूलाई हामी सिकाउँछौँ कसरी पढाउने, कसरी रेकर्ड गर्ने, टेक्निकल कुराहरूलाई कसरी आफूले सिक्ने नयाँ नयाँ कुराहरू, र उहाँहरूलाई के चाहिन्छ, डिजिटल मार्केटिङ सिक्न मन छ अथवा आइटीको कुनै कुरा सिक्न मन छ, अफिस सिक्न मन छ, वर्ड सिक्न मन छ, पावर पोइन्ट सिक्न मन छ, इथिकल ह्याकिङ सिक्न मन छ, अथवा मलाई विदेशको यो युनिभर्सिटीको यस्तो रिसोर्स चाहिन्छ भन्नुहुन्छ भने हामी दिन्छौँ. तर हामी त्यत्तिकै दिँदैनौँ, हामी पैसा पनि लिँदैनौँ फेरि. र हामीले लिने भनेको उहाँहरूको नलेजलाई न्यू जेनेरेसनलाई पस्किने काम गर्छौँ, त्यति हो हामीले गर्ने. र कुनै पनि 10 पढिसकेको मान्छेले पढाउन सक्छ, केही नभए पनि 3-4 पढाउन सक्छ. र तपाईँले पढाएको भोइस विद्यार्थीलाई मन नपर्न सक्छ, मैले पढाएको मन नपर्न सक्छ, मेरो कन्टेन्ट राम्रो होला, तपाईँको कन्टेन्ट मेरोभन्दा कमजोर भए पनि शैली राम्रो होला, तपाईँको मोटिभेसनको कुराहरू होला, केही कुरा प्रयोगत्मक तरिकाले भन्नुहुन्छ होला, रमाइलो गरिदिनुहुन्छ होला, केही नभए पनि विद्यार्थीलाई त धेरै कुरा चाहिएको छ नि त. हामीले पढाउँदाखेरि हाम्रो संस्कार बिर्सिनु भएन, नेपालीपन बिर्सिनु भएन, र सबै नेपालीमा पढाउनु पऱ्यो. आज पनि म एउटा आइटीको कम्पनीमा मिटिङमा थिएँ, त्यही भएर यहाँ ढिलो पनि आएँ अलिकति. त्यहाँ गएँ, एजुकेसनको पेड प्लेटफर्म बनाउनु भएको रहेछ. मैले सिधै भने क्या उहाँलाई, तपाईँहरू 12 एजुकेसन फ्री गर्नुहोस्, हाम्रो त खर्च लागेछ नि भनेर भन्नुभयो. हामीले कस्तो डिभाइस युज गरेको छौँ, हामीसँग कस्तो कस्तो मान्छे हुनुहुन्छ, सबै टपर टपर स्टुडेन्टहरू हुनुहुन्छ, टपर नभए पनि हामी त्यो लेभलमा पुऱ्याउँछौँ किनभने मान्छेलाई त्यो एउटा अपर्च्युनिटी पायो, त्यो टिममा काम गर्न पायो, र एउटा नेपालीपनको जहाँ फिल हुन्छ नि, जहाँ रेस्पेक्ट हुन्छ, त्यस्तै सरले हरेक मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ नि, उहाँलाई हामी सानो देख्नुपर्ने हो नि तर हामी ठुलो देख्छौँ किनभने उहाँलाई थाहा छ कि सबै मान्छेभित्र त्यो चिजहरू छ. र मलाई पनि के हुन्छ भने मैले जुन कुरा एचिभ गरेँ नि केही पनि होइन कि सबै मान्छेमा गराउन सकिन्छ. मैले 10 पढाउँदाखेरि एउटा विद्यार्थी केही गर्न नसक्ने विद्यार्थी कलेजमा इन्जिनियरिङमा राम्रो मार्क्स ल्याएको छ तर इन्डस्ट्रीमा गएर केही गर्न सक्दैन, मैले 10 विद्यार्थीले राखेर 12-15 पढाउँदाखेरि ल्याब नै ल्याब पढाउँदाखेरि विद्यार्थीले जहाँ गएर पनि इन्टरभ्यू पास गर्न सक्छ, उसले सिनियर मान्छेसँग इक्वल भएर काम गर्न सक्छ, एउटा आइटीमा पनि यसरी काम गर्न सकिँदो रहेछ है. आइटीको मान्छे भनेको हामी इन्जिनियर भनेर ठुलो कुरा गर्ने होइन, अरूको समस्या बुझ्ने हो, सानोभन्दा सानो कुरामा पनि हामीले गहिरेर हेर्नुपर्छ. इन्जिनियरिङको माइन्ड त्यो एउटा अप्रोच सिक्नु पऱ्यो नि. हाम्रो फोटोकपी र टेक्स्ट बुक भनेको कस्तो छ भने
इन्डियामा हेर्नुस् त्यही नजिकै छ सी सी प्लस प्लस जस्तो कुराहरू पनि हटाइएको छ क्या कति कलेजबाट तर हाम्रोमा ढुङ्गे युगको पनि सिलेबस अझैसम्म विद्यार्थीलाई घटाइँदैछ जबरजस्ती अब यहाँको स्टार्टअपलाई कस्तो वेबसाइट चाहिन्छ हाम्रो ब्याङ्कलाई कस्तो वेबसाइट चाहिन्छ कुन टेक्नोलोजीबाट बनाएको कुन प्रोग्रामिङबाट बनाएको वेबसाइट सेक्योर हुन्छ यहाँ मतलब छैन मिटिङ चलेको चलेछ ठुल्ठुलो कुरा भएको भएकै छ हामी सिकाउँछौँ भन्दा पनि मान्छे सुन्दैन कि कति कुरा त मान्छे त कति ठाउँमा त रमाइलो गर्न आउँछ क्या मोटिभेट हुन आउँछ त्यो टिभी रेडियो फेसबुकको कुराले दिक्क भएर यहाँ आउँछ के म त च्यालेन्ज गर्छु क्या तपाईँ 15 घन्टा बसेर पढ्न सक्नुहुन्छ म पढाउँछु तपाईँ पढ्न सक्नु पऱ्यो नि तर म त्यसमा फेरि 10 पास गरेको विद्यार्थी पनि राख्छु पिएचडी गरेको विद्यार्थी पनि राख्छु कलेज ड्रप आउट गरेको पनि मान्छे राख्छु र आइटीको सपना बुन्दा बुन्दै भड्केर अर्को फिल्डमा ल्याएको मान्छे पनि राख्छु हेर्नुहोस् त्यसको आउटपुट तर मैले भनेको गर्नुपर्छ क्लास छिरेर 1 घन्टा मेडिटेसन र योगा गर्नुपर्छ नाइ भन्न पाइन्न या तपाईँलाई म्युजिक आउँछ भने 1 घन्टा म्युजिकमा लाग्नु पऱ्यो तपाईँको माइन्ड फ्री गर्नु पऱ्यो मनमा 10 वटा कुरा छ क्लासमा पढाउन थाल्यो केही पनि हुँदैन त्यही भएर बिग्रेको हो क्या र यो एउटा सबैभन्दा ठुलो बााउन्ड्री के छ भने म बुढो भएँ मसँग पैसा छैन गुगलमा नेगेटिभ कन्टेन्ट त खोजी हेर्नुहुन्छ त रातारात नेताहरूलाई गाली त गर्नुहुन्छ त चिया पसलमा भट्टी पसलमा बसेर पढाइको कुरा खोज्न सक्नुहुन्न गुगलमा तपाईँले एउटै मात्रै किवर्ड सिक्नुभयो भने तपाईँले एमाजोनमा पाउने पेड बुकहरू सबै इबेमा पाउने पेड बुकहरू सबै फ्रीमा डाउनलोड गर्न पाइन्छ तर हामी किन हेर्दैनौँ फेसबुकमा पुस्या छ मोबाइल बिग्रियो भने मान्छे बिरामी हुन्छ फेल भयो भने हुँदैन कलेज फेल भयो भने मान्छे बिरामी हुँदैन ए तिमीलाई फेरि फोटोकपी ल्याउ तिम्रो पास गरेको भनेर मागेर ल्याउँछ तर मोबाइल बिग्रियो भने मान्छे बिरामी हुन्छ किनभने त्यो उसको त डोज छ नि डेली डोज नेगेटिभ त्यो कुरा नपाएसम्म ऊ पागल हुन्छ कि अब गाली गरे चाहिँ मेरो बुवा बुझ्दैनन् घरमा आमा बुझ्दैनन् मेरो सर बुझ्दैन उसको दिमागमा सबै फोहोर भरिया छ आफ्नो दिमागको फोहोर हेर्दैन क्या अरूलाई मात्रै गाली गर्छ र मैले पनि त नेता यो भएन ऊ भएन भने त गाली गर्दा हुन्थ्यो नि हामीले यो काम गर्दा के पाएको छौँ र हाम्रो ग्याजेट्स मात्रै 80-90 लाखभन्दा बढीको भइसक्यो यो सबै प्रोजेक्टको ग्याजेटहरू हेर्नुहोस् कस्तो ग्याजेटहरू छ कति त तपाईँहरूले देख्नु पनि भएको छैन क्या बिबिसीको पत्रकारले पनि चलाउँदैन यस्तो ग्याजेटहरू हाँस उठ्छ क्या हामी फरेनर भन्छ हामीले गर्नु पऱ्यो नि किन सक्दैनौँ हामी राम्रो लुगा लाउने पैसा हुँदैन तर छिमेकीको बिहामा जाँदा 10,000 सुट लाउन सक्ने मोबाइल किन्न सक्ने साउथ इन्डियन र दुनियाँ भिखारी फिल्महरू हेर्न सक्ने एजुकेसनको लागि हामी खर्च गर्न नसक्ने राम्रो राम्रो ट्रेनिङ लिन नसक्ने हामीले त पैसाको कहिले कुरै गरेको छैन पैसा तिरेर पनि पढ्नुहोस् भन्ने एउटा मोटिभेसन किन तपाईँको लाइफको भ्यालु त तपाईँलाई थाहा छ नि तर हामीले यस्तो सबै कुराहरू फ्रीमा हाल्दैछौँ कम्प्युटरको कोर्स डिजिटल मार्केटिङको कोर्स आइटीको सबै कोर्सहरू इथिकल ह्याकिङको कोर्स मैले त यस्तो समयमा पनि कन्सेप्ट स्टार्ट गरेको छु 10 पास गरेको भाइले मोबाइल ह्याकिङ सिकाउँछु दाइ भने विराटनगरबाट फोन गर कहिले मैले बोलेको छैन भाइसँग सिधै मलाई कल गर दाइ म यस्तो यस्तो मान्छे हो मैले 10 पास पास गरेको हो मेरो पढाइ त्यस्तै भयो म धेरै कुरा भन्न चाहन्न तर मलाई आउँछ क्या ह्याकिङ म मोबाइल ह्याकिङ सिकाउन सक्छु भनेर भन्नु के सिकाउँछौ भाइ ल भन्नु त मलाई कन्सेप्ट भनिन्छ पुरै प्र्याक्टिकल आउँछ नि आउँछ मजाले बोल्छौ नेपाली राम्ररी बोल्छौ उसले मोबाइल ह्याकिङको भिडियो बनाएर 48 मिनटको भिडियो यस्तो बनाएर पठायो नि म नेपालको धेरै आइटी कलेजको ट्रेनरभन्दा राम्रो पढायो भनेर छाती ठोकेर भन्न सक्छु यहाँ कतिजनाको मान्छेको नि कान त पाक्दा ठिकै हुन्छ तर कान यसरी पाकेको छ नि फोहोर कुराले पाकेको छ क्या दिमाग पनि पाकेको छ जस्तै कति बिजनेस गर्ने मान्छे हुन्छ हे ह्याकिङको कुरा गर्ने हो देशमा ह्याकिङको कुरा गर्ने हो भन्नुहुन्छ उहाँहरू त एउटा साइडमा सरकारी काम गर्नुहुन्छ प्राइभेट काम गर्नुहुन्छ तर आफ्नो त धन्दा छ नि ब्याक साइडमा त केही न केही त गर्नुहुन्छ व्यवसाय त्यत्तिकै त बाँच्नु भएको छ नि केही न केही त गर्नुहुन्छ त्यहाँबाट पैसा आउँछ अहिले त डोर टु डोर मार्केटिङ त गइसक्यो सबै अनलाइनबाट गर्नुहुन्छ उहाँको साइट ह्याक गर्दा हाम्रो हामी उठ्नुभन्दा अगाडि नै घर आइपुग्नुहुन्छ मेरो साइट ह्याक भयो बनाइदेऊ मेरो खत्तम ब्याङ्कको यस्तो हरायो
मेरो यो भए ऊ भए मेरो मोबाइलको सबै लिक भयो पर्सनल कुरा भन्दै रुनु हुन्छ त्यो सानो छोरा छोरीले ह्याकिङ गरेर प्रुफ गरेर गुगलमा सबभन्दा धेरै ह्याक गर्ने नेपाली छन् वर्ल्डको टप 100 ह्याकरमा नेपालको धेरै भाइ पनि छन् अन्डर 21 छन् सबै यो किन बुझिँदैन यो कुराहरू किन बुझिँदैन बुवाआमाको दिमागमा किन घाम लाग्दैन मेरो बिजनेसको 20 लाख डुब्यो यति करोड डुब्यो भन्दा चाहिँ रुने मेरो छोराछोरीले यस्तो गर्यो भन्दा किन नपचाउने इन्टरनेटमा गएर भाइरल कुरा हेर्ने रातभरि गफ हान्ने अरू सानो थोरै पढेको मान्छे पायो भने राखेर घाँटी नै गाकुला जस्तो गरेर गफ हान्ने तर किन अपडेट नहुने त्यो सेकुवा पोल्ने कुरा नि त्यो पनि अलिक कम हो क्या सर अझै खतरा एक्जाम्पल राख्नुपर्छ नेपालीले त्यसले पनि पुग्दैन नेपालीलाई त्यसले पनि पुग्दैन किन त्यो सेकुवा कुरा गर्दा त्यही सेकुवा सम्झिन्छ र आनन्द मान्छ नेपालीले जेमा पनि त्यो आफ्नै तरिकाले लिने के अब हामीले बाहिरबाट टेक्नोलोजीको मान्छेहरू आउँछ यहीँ अब हरेक आइएसपीमा हेर्नुहोस् अहिले सबै आइएसपीले आइपिटिभी लगाएको छ आइपिटिभीको एक्सपर्ट कोही छैन राम्रो आइपिटिभी भनेको मल्टिकास्टिङमा चल्ने सबै युडिपी प्रोटोकल हुन्छ यति ब्यानुत हुन्छ हेर्नुहोस् यति हजारौँ च्यानल छ त्यो कुरा कहाँ थाम्न सक्छ यो इन्फ्रास्ट्रक्चरले अनि राउटर स्विच त यति हिट हुन्छ नि यति हिट हुन्छ त्यो क्रास नै हुन्छ क्या अनि यहाँको एक्सपर्ट मान्छे खोज्दैनन् क्या यहाँ यति स्टुडेन्टलाई मैले पढाएको छ नि हजारौँ हरेक ठाउँ हरेक आइटी कम्पनीको मलाई लिकेज थाहा छ क्या टेक्निकल लिकेज थाहा छ मलाई बिजनेससम्म मतलब भएन है मैले त आफ्नो स्टार्टअप खोल्दा हुन्थ्यो नि विद्यार्थीलाई पढाएर तर मैले कहिले त्यस्तो ड्रिम देखिनँ क्या नेपालमा फेसबुकका सिइओ कति छन् त हेर्नुहोस् फेसबुकका सिइओ त नि 5 क्लास पढ्ने विद्यार्थीभन्दा धेरै होला त्यति छन् क्या म्यानेजरहरू सिइओहरू तर 5 वर्ष पनि टिक्दैन क्या कम्पनीहरू किन भन्दा इम्प्लोइलाई कहिले ट्रेन गरेनन् टेक्नोलोजीमा कहिले इन्भेस्ट गरेन वेबसाइट चाहियो 500 ह्याकिङ भएर सबै गुमाउँदाखेरि अनि बुझ्ने यो फेरि त्यस्तै हो क्या नेपालको गभर्मेन्टमा पनि हेर्नु कति प्रब्लम छ हामीले त छप्पा छप्पा छामेर हेरेको हो कि पहिले नै धेरै कुराहरू हामीले हेरेको कति सजेस्ट गर्छौँ कोही सुन्दैन तर अब नसुनेर पनि केही छैन क्या हामी गर्दै जान्छौँ हामीले फ्री एजुकेसन गऱ्यौँ भने मान्छेलाई एटलिस्ट प्रोफेसनल लेभलको देऊ क्या प्रोफेसनल लेभलको देऊ सबै मिलेर दिने मलाई के आउँछ मैले दिने म एउटा मात्रै भिडियो बनाउँछु ठिक छ कति राम्रो हुन्छ यहाँ यस्तोसम्म भाइ बहिनीहरू छन् यो लकडाउनमा पनि 21-22 सयवटा भिडियो बनाउने पनि छन् क्या मैले आज ल्याउँ भनेको म जान्न प्रोग्राममा किनभने मेरो आज 12 भिडियो लस हुन्छ न्यु जेनेरेसनको लागि भन्नु भने किनभने उनीहरूको बुवामा पनि पढाउनुहुन्छ रेपुटेड कलेजमा पढाउनुहुन्छ एकदम राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ बुवामा कतिजना त बुवामाले पनि बुझ्नुहुन्न क्या के फाइदा छ यो तेरो तैँले कति कमाउँछस् भन्नुहुन्छ म कुरा गर्छु क्या बुवामासँग तपाईँले जिन्दगीमा के गर्नुभयो छोराछोरी जन्माउनुभन्दा बाहेक भनेर जबसम्म सोद्दिन नि तबसम्म उहाँहरूको मुख खुल्दैन क्या दुःखको कुरा यो छ हाम्रो मेन्टरसिप गर्ने त्यत्रो गाइड गर्ने मान्छेले बुझ्दैनन् क्या तँलाई के फाइदा छ यो गरेर भन्छ त्यत्रो डिजिटल टेक्नोलोजी फरेनरले भन्दा राम्रो टेक्नोलोजी युज गरेर हामीले पढाएको छौँ नेपाली शैली छ रेस्पेक्ट छ एउटा फ्लो देखिन्छ डेभलपमेन्ट छ टिमवर्क छ यत्रो प्रविधिदेखि भाइलाई क्यामेरा पहिले खिच्न आउँदैन थियो उसले बेसिक मोबाइल चलाउँथ्यो तर कस्तो मजाले खिच्छ यही हो प्र्याक्टिस भनेको हामीले प्र्याक्टिकल भनेको हरेक ठाउँमा देख्नुपर्छ कि र यति स्टार्टअप छ देशमा यति समस्या छ बिजनेसको सबै प्रोडक्सन छ प्याकिङ छ क्वालिटी छ सबै कुरा छ भिजन छ प्युरिटी छ तर मार्केटमा नेपालीमै नेपाली मार्केटमै बिक्न सकेका छैन